नमस्कार साथीहरु, एकचोटि फेरि स्वागत छ तपाईलाई टेकी नेपालमा। साथीहरु, आज बिहान अलि खेति र घुमघाम गर्न आए थिए, त्यसैले सोचे किन न एउटा भिडियो सुट गरिहालु। र म आज हेर्नुस् यही ब्याकग्राउन्डमा खुलामा ब्याकग्राउन्डमा सुट गरिरहेको छु भिडियो, र तपाईहरुले हेर्न सक्नुहुनेछ कति फ्यान्टास्टिक छ। हेर्नुस् हेर्नमा यताको ब्याकग्राउन्ड, त्यसैले म आज यतै सुट गरिरहेछु। र आजको भिडियो के रहेछ त्यो सबभन्दा पहिला हेरिहाल्नुस्। साथीहरु, यो भिडियो हेर्नुस् कति फ्यान्टास्टिक लागिरहेछ हेर्नमा, त्यसैले तपाईहरु पनि यस्तो भिडियो बनाउनु होला। र यो भिडियो कसरी सुट गर्ने त्यो पहिला हेरिहाल्नु। मोबाइललाई केही माथि अडाएर अलि पनि मोबाइलले नहलाउनु होला, अनि यस्तो एक्टिङ गरेर भिडियो सुट गरिलिनु होला। अनि तपाईँहरू हेर्नुहोस्, यता मतलब एक्टिङ यस्तो गर्नुभयो, यताबाट गइहाल्नु भयो नि, अलि देरि ब्याकग्राउन्डको पनि रहन दिनुहोला, अनि आफ्नो साथीलाई भन्नुहोला यस्तो एक्टिङ गर्न। अनि तपाईँहरूले जुन भिडियो त्यो तपाईँले हेर्नुभयो आफ्नो स्क्रिनमा, त्यो भिडियोमा हेर्नुहोस् त्यो पुल्ला हेर्नु भइरहेछ। हो, त्यताको पुल्लामा म त्यो भिडियो सुट गरेको छु, अनि तपाईँहरू पनि कतै गएर सुट गरिदिनु होला। अनि अब एडिटिङ कसरी गर्ने त्यो हेर्नुहोस्। साथीहरू, त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरूलाई एउटै एपको आवश्यकता पर्छ, जसको नाम छ काइनमास्टर। तपाईँहरू इन्स्टल गरिदिनुहोला, मेरोमा अलरेडी इन्स्टल छ र म अब यसलाई ओपन गर्न गएँ। काइन मास्टर ओपन भएपछि तपाईँहरूनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ, त्यसपछि सिम्पली क्रिएटनिक अप्सनमा ट्याप गर्नुहोला, यो 9:16 रेसियो सिलेक्ट गर्नुहोला, अनि यता नेक्स्ट गरिदिनुहोला। त्यसपछि तपाईँहरूले जुन एक्टिङ गरेर भिडियो सुट गर्नुभएछ अब त्यो सिलेक्ट गरिहाल्नुहोस्। हेर्नुहोस्, यता म एक्टिङ गरेर भिडियो सुट गरेछु यो ओपन क्यामेरा फोल्डरमा, अनि म यो भिडियो यता छ हेर्नुहोस् मेरो, यो म सिलेक्ट गरेँ, अनि त्यसपछि यता कटिसमा टिक खानदिएँ, अनि हेर्नुहोस् यो हाम्रो भिडियो यता आइहाल्यो। त्यसपछि अब तपाईँहरूलाई बढी केही गर्नु छैन, यसमा फाल्तु पार्ट जुन होला कटसट गरिदिनुहोला, मेरोमा छैन। त्यसपछि सिम्पली तपाईँहरू लेयरमा जानुहोला, अनि त्यो लेयरमा जानुभन्दा पहिला तपाईँहरू मेरो डिस्क्रिप्सनमा गएर त्यो दुईवटा साँपको ग्रिन स्क्रिनमा दिइहालेछु, त्यो दुइटै पहिला डाउनलोड गरिदिनुहोला। अनि जुन जुन साथीहरूलाई डाउनलोड गर्न आइरहेको छैन डिस्क्रिप्सनबाट भने यता हेर्नुहोस्, एउटा लिङ्क सो भइरहेछ माथिमा, त्यो लिङ्कमा ट्याप गरेर 2 मिनट त्यो भिडियो हेरिहाल्नुहोस्, बुझिहाल्नुहुन्छ कि कसरी त्यो डिस्क्रिप्सनबाट डाउनलोड हुन्छ। त्यसपछि मिडियामा जानुहोला, अनि अब हेर्नुहोस् जुन तपाईँले ग्रिन स्क्रिन डाउनलोड गर्नुभयो अब त्यो सेलेक्ट गरिहाल्नुहोस्। हेर्नुहोस्, म पहिला सेलेक्ट गरिरहेको छु, अनि म पहिला यो ग्रिन स्क्रिन सेलेक्ट गरेँ, यो हेर्नुहोस् तलमा जुन साँप तलमा चलिरहेछ त्यो ग्रिन स्क्रिन, अनि त्यसपछि यो सेलेक्ट गरिसकेपछि अब तपाईँहरूलाई बढी केही गर्नु छैन। हेर्नुहोस्, ठुलो गरेर यता ल्याइहाल्नु छ, हेर्नुहोस् यतिमा यस, अनि हेर्नुहोस् यो फाल्तु पार्ट यसमा अलि रहेछ, त्यसैले तपाईँहरू अलिकति कटसट गरिदिनुहोला। यता हेर्नुहोस्, यसमा ट्याप गरेँ, अनि कैँचीमा गएँ, अनि ट्रिम टु लेफ्ट गरिदियो, कट भइहाल्यो फाल्तु पार्ट यसमाको। त्यसपछि यसमा ट्याप गर्नुहोला, यसमा ट्याप गरेर यो तलको नाग साँपमा, अनि यो तल आउनुहोला। हेर्नुहोस्, यो तल आएपछि क्रोमाकीको अप्सन हेर्न सक्नुहुनेछ, त्यो क्रोमाकीमा जानुहोला, अनि इनेबल गरिदिनुहोला। इनेबल गरिसकेपछि आफै त्यो हेर्नुहोस् त्यो हटिहाल्छ, अनि अगाडि बढाउनुहोला। यसरी हेर्नुहोस्, अगाडि बढाएपछि अझै ठुलो गर्नुपर्छ, यसलाई अलिअलि ठुलो राख्नुहोला, राम्रो लाग्छ हेर्नमा, अलि म ठुलो गरिदिएँ। हो, अनि तल हेर्नुहोस् छाया, त्यसको हेर्नुहोस् त्यो ग्रिन लागिरहेको छ, त्यसैले मिलाइहाल्नु होला आफ्नो हिसाबले। म फेरि यो साँपमा ट्याप गरेँ, अनि यो क्रोमाकीमा गएँ, अनि हेर्नुहोस् त्यो ग्रिन स्क्रिन हटाइदिरहेको छु। यस, अब पर्फेक्ट छ। त्यसपछि अब तपाईँलाई बढी केही गर्नु छैन, जतादेखि तपाईँ साँप बनिहाल्नुहुन्छ त्यता ल्याउनु होला। हेर्नुहोस्, जता बस्नुभयो नि तपाईँ, हो यता आउनुहोस्, अनि त्यसपछि हेर्नुहोस् यता आएपछि तपाईँ त्यताबाट गइहाल्नुहुन्छ, अनि जुन ब्याकग्राउन्डको सिन सुट गर्नुभयो त्यो अब काम लाग्छ। यता हेर्नुहोस्, हो यता तपाईँ बस्नुभयो, यस, अनि यसमा म ट्याप गरेँ, अनि कैँचीमा गएँ, अनि स्प्लिट एयर फ्ले हेड गरिदिएँ, अनि हेर्नुहोस् यताबाट तपाईँ त भागिहाल्नुहुन्छ। हेर्नुहोस्, हो यताबाट तपाईँ गइहाल्नु भयो नि, अनि यसको भल्युमहरू पुरै अफ गरिदिनुहोला, यसमा ट्याप गर्नुहोस्, अनि यो भल्युममा जानुहोस्, अनि यो भल्युमहरू अफ गरिदिनुहोला, अनि तपाईँ यताबाट त गइहाल्नु भयो। अब हेर्नुहोस्, तपाईँलाई बढी केही गर्नु छैन, अलिकति यता सराएर ब्याकग्राउन्डको पुरै सिन हो यता ल्याउनु होला, अनि यसमा ट्याप गर्नुहोला, अनि यो कैँचीमा जानुहोला, अनि ट्रिम टु लेफ्ट गरिदिनुहोला, अनि त्यसपछि फेरि लेयरमा जानुहोला, अनि मिडियामा जानुहोला, अनि त्यो अब अर्को तपाईँ जुन साँप बन्नुहुन्छ त्यो ग्रिन स्क्रिन अब सेलेक्ट गर्नुहोला, त्यो डिस्क्रिप्सनबाट गएर डाउनलोड गरिदिनुहोला। म अब यता सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि अब हेर्नुहोस् अब यसलाई यता बसाइदिनुहोस्, यसमा म ट्याप गरेँ, अनि क्रोमाकीको अप्सनमा ट्याप गरेँ, अनि यता इनेबल गरिदिएँ, अनि इनेबल गरिसकेपछि हेर्नुहोस् यो साँप आफै तपाईँको यता बाहिर निस्केर आइहाल्छ, अनि यो साँपलाई अलिकति अगाडि सारेर हेर्नुहोस् तपाईँ जताबाट बस्नुभएछ नि हो त्यता एक्ज्याक्ट मिलाएर राख्नुहोला, अनि म यसमा ट्याप गरेँ, अनि यो साँपमा ट्याप गरेँ, अनि हेर्नुहोस् यो ठुलो गरिदिएँ, यसलाई अलिकति सानो नै ठिक रहन्छ। हेर्नुहोस्, लागोस् कि एक्ज्याक्ट त्यही साँपै छ, हो यस्तो लाग्नु पऱ्यो, हो अब हेर्नुहोस् यस यता ठिक छ, अनि अब हेर्नुहोस् यो प्लसमा बिचमा यो रातो धर्कोलाई ल्याउनु होला। हेर्नुहोस् यो प्लसको बिचमा, यस, अनि यसलाई यो साँपलाई उठाएर अनि यो रातो धर्कोको ट्याक्कै सामने मिलाएर राख्नु होला। हेर्नुहोस्, अनि अब हेर्नुहोस् हाम्रो भिडियो कस्तो लाग्छ हेर्नमा।
हेर्नु भयो लाग्यो नि एक्ज्याक्ट हो यसरी तपाईँहरू गरिदिनु होला अनि त्यसपछि तपाईँहरू त्यो साउन्डको लिङ्क तल म डिस्क्रिप्सनमा दिइहालेछु अथवा मेरो प्रोफाइलमा पनि गरेर तपाईँहरूले त्यो टिकटक प्रोफाइलमा गएर त्यो साउन्ड लिन सक्नुहुनेछ त्यो साउन्ड तपाईँहरू सिम्पली डाउनलोड गर्नुहोला अनि लेयरमा जानुहोला हेर्नुहोस् यता लेयरको अप्सन छ त्यसपछि मिडियामा जानुहोला अनि हेर्नुहोस् यता यो साउन्डको ग्रिन स्क्रिन यता रहेछ क्यामेरा फोल्डरमा अनि म यो सेलेक्ट गरेँ अनि यो साउन्ड सेलेक्ट गर्नुहोला अनि त्यसपछि यता टिक खानिदिनु होला अनि यो माथिको भिडियोलाई उठाएर यसरी यसमा ट्याप गरेर यसमा यसरी फालिदिनु होला त्यसपछि हेर्नुहोस् हाम्रो भिडियो रेडी छ हेर्नुहोस् अनि हेर्नुहोस् यतिसम्म मात्रै साउन्ड छ भने यतिसम्म नै राख्नुहोला अनि यो माथिको भिडियोमा ट्याप गरेर यो कैचीमा जानुहोला अनि ट्रिम टु राइट गरिदिनुहोला अनि यति भिडियो तपाईँको मात्रै रहन्छ अनि हेर्नुहोस् हाम्रो भिडियो यसरी रेडी भइहाल्छ अनि त्यसपछि तपाईँहरू सिम्पली यता सेभिङको अप्सन हेर्न सक्नुहुनेछ यो सेभको अप्सनमा ट्याप गरेर अनि यता हेर्नुहोस् यो 1440 पीमा राख्नुहोला अनि तलको 20 टिक छ अनि सेभ गरिदिनुहोला ल साथीहरू आजको भिडियो कस्तो लाग्यो सिम्पल एडिटिङ भिडियो तपाईँहरू कमेन्ट गरेर भन्नुहोला भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला धन्यवाद जय नेपाल